Dilmaya, Dilmaya, Gari Gau ma Sonam lo sir ko mela tha. Jani hai na? Apui, hera na. Uta chitikka par aise kiche. Janu ta jani ho. Poor ko saal dosto, matti ko chengbar aaye bani chai. Dhullo charanu par chai. La la. I know it. गए को हिउँ दो मा देखे को सानी आइले बो मालाई जाग्यायो हमरो दा बाजे को बाला मा बाजे ले भन्दो हिरते मा बिहानी दिउँसो मा बाखरा मा हेर मेलु के भाइसे को गोडा मा यार एक परी वर्ष मा पुगी मा सक्यो अब त यसो मा घर बार लोसार भनेको त एक अर्कामा सुख शान्ति र दीर्घायुको शुभकामना पो आदान प्रदान गर्नुपर्छ त एस्ता मातिएका च्याङबाहरूलाई त यही लाठी हो शुभकामना लाठी पनि मान्छे अनुसारको रथ छोटो छोटो ग्रुप अनुसारको ग्रुप अनुसारको एनिवे लाठी जेसुको यस्तो पर्फर्मेन्स चाहिँ बब्बालाई लाग्यो कि कसो निरुता म्याम रमाइलो लाग्यो आज तपाईँले पर्फर्म गर्दा त्यो मेरो बच्चा बेलाको याद आयो क्या मलाई अनि जुन तपाईँले पर्फर्मेन्स यस्तो रमाइलो यो नेपाली यो कल्चर यो हेर्दाखेरि हामीलाई म जहिले पनि भन्छु कति रिच छ हाम्रो कल्चर कति राम्रो छ एकदमै आजको पर्फर्मेन्सले त एकदम मेरो दिल खुस भयो एकदमै थ्याङ्क यू भेरी नाइस नगेन आसमाजी यो पर्फर्मेन्सको होल टाइम हुन्छ नि म प्रतापजीलाई नै हेर्दै हाँसिरहेको थिएँ उहाँको यस्तो एक्सप्रेसनमा भेरिएसन आइरहेको थियो कि घरि आ गर्नुहुन्छ घरि गर्नुहुन्छ है एकदमै मजा आयो मलाई होइन अनि हजुरहरूको पर्फर्मेन्स एज अलवेज एकदमै राम्रो छ र आई जस्ट लभ यर पर्फर्मेन्स थ्याङ्क यू म्याम यो हाम्रो कल्चर डान्स तमाङ सेलो होइन आफैमा एकदमै ठट्टुले डान्स हो क्या जिस्किएर जिस्काएर नाच्ने डान्समा परिन्छ होइन सो मलाई एकदम मन परेको चाहिँ हाम्रो बहिनीको त्यो बस्दाखेरिको एक्सप्रेसन थियो नि त्यो एकदम राम्रो थियो कि जस्तो गीतले मागेको थियो नि त्यस्तै खालको दिनुभएको थियो उहाँको त्यो अगाडिदेखि नै छुच्ची पाराको एक्सप्रेसन थियो नि त्यो टाइपको एक्सप्रेसन एकदम मन पराएको थियो उहाँ मान्छे पनि छुच्ची नै हो जस्तो लाग्छ मलाई अनि कहिलेकाहीँ के हुन्छ भने यो डान्स भन्ने कुरो कस्तो हुन्छ भने हामीले जति नै अरू डान्स गरे पनि हाम्रो कल्चर हाम्रो संस्कृतिलाई हामीले भुल्नु चाहिँ हुँदैन त्यो बेस चाहिँ हामीले बिगार्नु हुँदैन होइन सो मलाई चाहिँ ओभरअल एकदम राम्रो लाग्यो र मैले चाहिँ फोन थियो अहिलेसम्मको सबै डान्स पर्फर्मेन्समा सबैभन्दा चाहिँ सबैले मन पराउने चाहिँ यही हुन्छ होला कि एउटा कल्चर बेस भयो होइन त्यसमाथि सोनम लोसारको माहौल छ त्यो भएर ह्याप्पी सोनम लोसार सबैलाई ओभरअलमा एकदमै राम्रो थियो एकदम इन्टरटेनिङ थियो एकदम इनर्जेटिक थियो मेरो तर्फबाट होइन यति राम्रो एक्सप्रेसन स्टार्टिङदेखि बाँच्यो नि उहाँकोबाट मेरो नजर नै हटेन यति मिठो एक्सप्रेसन दिइराख्नु भएको थियो अल द बेस्ट